हाई नमस्ते स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा सबैजनालाई झोरले नमस्ते है साथीहरू झोरले नमस्ते र आज चाहिँ नानी र मैले चाहिँ बर्गरको च्यालेन्ज लिएर आएको छ साथीहरू अब है आमा छोरीको च्यालेन्ज कस्तो हुन्छ मैले घरमै बनाएको बर्गर चाहिँ अनि त्यही भएर आज चाहिँ नानी र मैले बर्गरको च्यालेन्ज लिएर आएको छ 5 मिनेट harulai हैन मन पर्छ होला भनेर आशा छ हैन त्यही भएर चाहिँ अब 5 मिनेटको च्यालेन्ज राखेको छ आमा छोरीको आज पनि बर्गर है यत्रो छ हो नि सिद्धिनु सक्दैन जस्तो छ है ल 100 रुपैयाँ राखेको छ है हजुरहरू जित्नेलाई मैले कहिले जित्दैन हारेको हारे हुन्छ नानीले चाहिँ पैसा राखेपछि उडेको उडे हुन्छ त्यही भएर मलाई जित्ने चान्सै हुँदैन 5 मिनेट टाइम है त रेडी नानी बोन दिनुपर्छ नि आज टेङ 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 अब हेरौँ खै राख्न त राखेछ अब साइलेन्टमा नराख है रेडी 1 2 3 गो हेर्नु हजुरहरू Yummy, eh? Oh my god. Wow. Wow. प्याज पनि रहेछ Yummy. Right? Wow. Wow. मैले घरमा बनाएको त्यो मेरो त गाह्रै दुख्यो दुईटाहरू च्याप्प पक्र नानी वाह तपाईँले जित्छ कि क्या आज क्या दामी है खतरा तपाईँले नि जित्छ आज त आया एकछिन भए यसरी खानु रहेछ नि गुड म हात सरी अरे
आज त के हो मम्मी पैसा पाउनु विनर इज मम्मी कति दिनपछि विनर भएको छैन है विनर ठ्याक्कै 6 सेकेन्ड ठ्याक्कै है त्यो यामी होइन बर्गर त होइन नि त्यो हजुरहरू नि घरमै बनाएर खानु होला यस्तो दामी होइन बाहिर अब बाहिरको भन्दा घरमै बनाएर खाएको राम्रो हुन्छ मिठो एकदम दामी फर्स्ट टाइम मैले ट्राई गरेको यो बर्गर बनाउनुलाई तर भनेको भन्दा नि एकदम राम्रो मिठो क्या यामी है ल आज उता यो पैसा आज मम्मीकोमा खाऊ पहिला होइन फर्स्ट म तपाईँलाई दिन्छ नि मात्र आइएम सो ह्याप्पी कति धेरै नानी स्याट भयो म चाहिँ के भन्छ ह्याप्पी रे क्या म चाहिँ कङ्ग्रेचुलेसन 100 रुपियाँ पाउनु भयो 100 थ्याङ्क यू नानी कति दिनपछि बुढी मान्छे घाँटी तानी ठानी कति तानी कति दिनपछि दिन होइन धेरै महिनापछि वाउ आज त मैले नि 100 रुपियाँ पायो चिसै थियो हाट पनि के चिसो होइन चिल्लो भन्छु थ्याङ्क यू गाइज तपाईँहरूलाई चाहिँ आज मम्मीको र मेरो च्यानल चाहिँ कस्तो लाग्यो होला कमेन्ट डाउन बिलो एन्ड सब्सक्राइब टु आवर युट्युब च्यानल तपाईँहरूले पहिलाको भिडियो हेर्नु भएको छैन भने प्लिज चेकआउट गर्नु होला अनि तपाईँहरूले पहिलादेखि नै धेरै माया गर्नुभएको छ हामी धेरै खुसी पनि छु ह्याप्पी पनि थ्याङ्क यू सो मच ल लाइक सेयर सब्सक्राइब हजुरहरू अब हजुरहरूसँग अर्को नयाँ भिडियोमा भेट्नेछौँ आजको लागि बाई बाई सी यू गाइज इन नेक्स्ट भिडियो बाई बाई गाइज